देवी प्रपन्ना आरती अरे प्रसीद प्रसीद मातर जगतु खिलास्य प्रसीद विशेषरी पाई विषम तमेश्वरी देवी चराचरस्य। आज 2079 वैशाख 15 गते बृहस्पतिवारको दिन अहिले बिहानको 7 बजिरहेको छ। म अहिले श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर घाट परिसरमा छु र मैले यहीँबाट यो आवाज दिइरहेको छु। यो गौरी शङ्कर घाटमा फुलिरहेको इन्द्रवेली फुल हो र यो अत्यन्त सुगन्ध पनि आइरहेको छ र अत्यन्त मनोहर सुन्दर हुनाले आज मैले यही फुल परिवेशमा बसेर यो दृश्य भिडियो पठाउन गइरहेको छु। एकातर्फ हामी दैवी कला विभूति दर्शनको अनुसन्धान वर्षमा उभिएका छौँ भने अर्कोतर्फ यो प्रकृतिका जुन कलाहरू छन् यी दैवी कलाहरू देखेर कति बेला जीवन मृत्युको सङ्घारमा जुन कपर्दी खेल खेलिरहेको जीवन कहाँ गएर हार हुने हो यो त थाहा छैन, तर पनि जीवनदेखि थाकिएको पनि छैन र हरेस खाइएको पनि छैन। मलाई ती देवालय र तीर्थहरूमा रमाउन जुन जीवलाई भाग्यले मिलेको अनुभव गरिरहेको छु र त्यो पनि एक्लो मागन्ते जीवन बाटोमा उभिएर मैले जुन प्रकारको वैदिक शास्त्रहरू सम्मत दैवी सिद्धि र दैवी कलाहरूको विषयमा अनुसन्धान गर्न उभिएको छु 2079 मा त्यहाँ मलाई यी फुलहरूसँग हाँस्न मन लाग्छ, मुसुक्क प्रसन्न हुन मन लाग्छ। मैले एउटा कुरो के बुझेँ भने कि जो मानिसहरू ईश्वरलाई विश्वास गर्छन्, जो मानिसहरू सत्कर्ममा र आफ्नो आत्मालाई विश्वास गर्छन्, जसले सदाचार अर्थात् सत्य, तप, दया र दानका बाटाहरूमा उभिएर धार्मिक सामाजिक सेवाहरूमा लागिरहन्छन्, उनीहरूको मुस्कान अर्कै नै हुँदो रहेछ। किनकि मैले त समाजलाई अनुसन्धान गरिरहेको हुन्छु कि मसँग केही पनि नभए पनि मसँग एउटा प्रसन्नताको मुस्कान छ। त्यस प्रसन्नता साथ मैले के अनुभव गरिरहेको छु भने कि हामीले एक्लो बस्नु, ईश्वर विश्वास गर्नु अनि देवालय र तीर्थहरूमा सेवा दिनु, यो त देवताहरूलाई पनि निकै दुर्लभ जस्तो अनुभव भइरहेको छ। किनकि म वैदिक शास्त्रलाई निकै नजिकबाट दुर्गा सप्तशती र श्रीमद् भागवत गीता कृष्णार्जुन संवादलाई विचार गरिरहेको हुन्छु। किनकि माताको स्तुति समान मैले दैवी सिद्धि प्राप्त गर्ने त्यति सजिलो अर्को कुनै पनि बाटो देखिनँ। अनि मलाई एउटा यस्तो विश्वास पनि भयो, किनकि मैले जीवन विज्ञानलाई अनुसन्धान गर्दा कि ती माता देवीहरू वास्तवमा प्रकृति दैवी सिद्धि सम्पन्न र उनीहरूका आशीर्वाद र उनका वरद हात शिरमा हुँदा जुन प्रकारको मैले आफ्नो जीवनलाई अनुभव गरेँ त्यो जीवनबाट म यी आवाजहरू बोलिरहेको छु।
अब बिस्तारै 57 वर्षतर्फ जाँदै गर्दा जुन 2079लाई दैवी कला विभूति दर्शन अनुसन्धान वर्षको रूपमा स्वीकार गरेको हुनाले म यी फुलहरूको माझमा सुतिरहेको छु, बसिरहेको छु अनि यी फुलहरूसँग प्रकृतिको दैवी सिद्धिको विषयमा अनुभव गरिरहेको छु। फुलमा सुगन्ध छ, त्यसैले मगमग सुगन्ध पनि आइरहेको छ। सुगन्ध देखिँदैन तर फुल देखिएको छ। त्यसैले मलाई कस्तो लाग्छ भने ईश्वर देख्न खोज्नु भन्दा जीवनमा ईश्वर विश्वास साथ ईश्वरको कृपालाई अनुभव गर्नु निकै नै महत्त्वको विषय रहेछ। हामीले हाम्रा पुर्खाहरूका ती कीर्तिहरू, शास्त्रहरू अवश्य शिक्षाका निमित्त अनुभव गर्नु नै पर्ने हुन्छ। शिक्षाका निमित्त तिनीहरूलाई विचार गर्नु नै पर्ने हुन्छ। तर हामीले जब आफ्नो जीवनलाई नै देख्न सक्यौँ भने, जब हामीले हाम्रो जीवन विज्ञानलाई अनुभव गर्न सक्यौँ भने त मलाई कस्तो लाग्छ भने प्रकृति विज्ञान, जीव विज्ञान, जैविक जगत विज्ञान अनि यो वैदिक विज्ञानसँग यी सबै सम्बन्ध राखिरहेको पनि अनुभव गरिरहेको छु। आज मैले यो गौरी शङ्कर घाटमा जुन फुलहरू फुलिरहेको यस परिस्थितिमा मैले आफ्ना दृश्यहरू यसरी प्रस्तुत गर्न र पस्कन पनि गइरहेको छु। हामी दैवी सिद्धिको अनुसन्धान र खोज यस कारणले गर्दैछौँ कि हामी प्रकृतिसँग भएको दिव्य दैवी कलालाई प्राप्त गर्नका निमित्त कुन प्रकारले गयौँ भने हामी त्यहाँ पुग्छौँ र हामीले हाम्रा पुर्खा ऋषि मुनि आचार्यहरूले हामीलाई जुन शास्त्रहरू दिएका छन् ती शास्त्र प्रमाणको जीवन हाम्रो जीवन बन्न सक्छ, त्यो कुराको यहाँ खोजी चलिरहेको छ। शास्त्रलाई कण्ठ गर्नु जीविकोपार्जन र त्यही धार्मिक व्यापारका निमित्त उपयोगी होला, तर शास्त्रलाई सम्झनु र जीवनलाई देख्नु यो अत्यन्तै जीवन मुक्तिका निमित्त सहायक हुन्छ भन्ने कुरा मैले अनुभव गरिरहेको छु। त्यसैले पनि म मेरा अभिलेखहरू हुन् अथवा यी भिडियो दृश्यहरू हुन्, मैले त्यहाँ जीवन विज्ञान साथ यो भौतिक शरीर अनि तो प्राण, मन, बुद्धि 10 इन्द्रियहरू र यस जगतका 10 विषयहरू जुन हाम्रो आँखा, नाक, कान, मुख, जिब्रो, यी हातहरू, ती खुट्टाहरू, ती मलमूत्र विसर्जन गर्ने अङ्गहरू अनि हाम्रो जुन समग्र प्रकृतिका दैविक कलाहरू, मलाई यी फुलहरू देखेर प्रसन्नता लाग्छ। तर मानिसको सङ्गतमा पुग्दा मलाई निराश लाग्ने गर्छ, किनकि मानिससँग अभाव र दुःख कष्ट मात्र सुन्नुपर्ने हुन्छ अनि उसले जुन प्रकारको सङ्ग्रह र शोकको विषयहरू मात्र सुनाइरहेको मैले अनुभव गर्ने गर्छु। त्यसैले त मैले 2078 देखि कार्मिक रूपले जनसङ्ग्रह गर्ने बाटोलाई छोडिदिएँ र वैदिक विज्ञानका साथमा अब 2079 दैवी कला विभूति दर्शन अनुसन्धान गर्ने बाटोमा उभिँदैछु। र मलाई के लाग्यो भने हाम्रो यौगिक विज्ञान, त्यो आयुर्वेदिक विज्ञान, त्यो स्वास्थ्य विज्ञान, त्यो विचार विज्ञान, त्यो धर्म विज्ञान अनि यस्तै यस्तै विज्ञानसँग जाँदा मैले जुन जीवनमा
अनुभवहरू गरेको थिएँ र जुन विषयहरूको प्रकृतिको विषयमा निकै गम्भीर रूपले अनुसन्धान पनि गरियो र अन्त्यतः यही बोध भयो कि हामीसँग जुन सामर्थ्य छ त्यो सामर्थ्य गर्भदेखि नै यो शरीरको संरक्षण गर्ने सामर्थ्य देखियो। अहिले पनि मैले आहारहरू गर्छु र मैले हातमुख जोडिसकेपछि बडो त्यो यौगिक समाधिमा स्तब्ध भएर विचार गर्छु कि आखिर यो भित्र को के काम गर्दैछ, कसरी यी खाइएका आहार अन्नहरूलाई रस बनाउँदै, त्यसलाई रगत बनाउँदै, त्यसलाई हाम्रो शरीरको संरक्षण गर्ने, त्यति मात्र होइन मन बुद्धि इन्द्रिय प्राण सबैलाई एउटा ऊर्जा शक्ति दिने विषयमा पनि मैले अनुभव गरिरहेको छु। तिनै अनुभवहरूका कारणले त मलाई एक्लै यी देवालय र तीर्थहरू, यी पवित्र नदी किनारहरू, म जब यी देवी बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, यस गौरी शङ्कर सङ्गम, गौरी शङ्कर घाटमा आएर मैले यो सबै दृश्य भिडियोहरू बनाइरहेको हुन्छु। मलाई कता कता के लाग्छ भने कि एक्लो मागन्ते जीवन पनि हो, अनि परिश्रमी जीवन पनि हो, अनि शैक्षिक धार्मिक वातावरणमा रमाउने जीवन पनि हो, अनि धेरै मानिसहरूको सङ्ग्रह नगर्ने त्यो प्रतिज्ञा व्यवहार पनि हो। अनि हामी सत्यलाई समाएर तपका बलमा र व्यवहारलाई र पात्रलाई देखेर दया र दान गर्ने प्रवृत्तिले आखिर हुँदो के रहेछ त भन्ने विषयमा मैले निकै नै अनुभव गरिरहेको छु कि वास्तवमा मानिस सुखको इच्छा त राखेको देखेँ, तर सुखको बाटो हिँड्न नखोजेको पनि भेटे। मानिसले सुख नै पाउनु छ भने मलाई के लाग्छ भने ईश्वर विश्वासका साथमा हामीले आफूलाई विश्वास गर्नुपर्छ। त्यही नै हाम्रो जीवनको सफलता हुन्छ, त्यही नै हामीले दैवी सिद्धिहरू प्राप्त गर्छौँ, त्यही नै हामीले यो गोर्खा राज्य नेपाल राष्ट्रको हितमा उभिन योग्य पात्र हुन पनि पाउँछौँ। त्यति मात्र होइन, वेदको उर्वर भूमि गोर्खा राज्य, यस राज्यमा वैदिक सनातन धर्मलाई जुन परिस्थितिमा अपमान गरिएको छ, त्यस अपमानजन्य त्यस दुर्घटनाबाट हामीले फेरि पुनः हाम्रो गोर्खा राज्य नेपाललाई वैदिक सनातन धर्मको हिन्दू राज्य पनि अवश्यमेव दैवी सिद्धि साथमा पुनः स्थापना गर्नेछौँ भन्ने विश्वास लिएका छौँ भन्दै आजको यो बसाइलाई यही नै विश्राम लिन्छु। देवी प्रपन्ना आरती हरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विषे स्वरिपाय विषम तमेश्वरी दे विचाराचरस्य हस्तदण्ड।